तमाम नेपाली टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शक वृन्दहरूमा यो योगी मधुसूदनको तर्फबाट नमन गर्न चाहन्छु। सदा चाहिँ हामीले अन्तरङ्ग वृत्ति र त्यसको प्रभाव र त्यसबाट हाम्रो जीवनमा पार्ने परिणाम र त्यसबाट दुःख र सुखको अनुभूति आदि इत्यादिको बारेमा यहाँहरूलाई हामीले सविस्तार संक्षिप्तमा भए पनि चर्चा गर्दै आइरहेका थियौँ। र आजको विषय के छ त भन्दाखेरि दुःख, अभाव र विक्षिप्तता। त्यो मानिसको जीवनमा त्यो दुःख र त्यो अभाव कहाँबाट सिर्जित हुन्छ, किन त्यस्तो हुन्छ? एउटा मान्छेहरूमा कता न कता त्यो अभावबाट मुक्त भएर चाहिँ के छ त भन्दाखेरि त्यो सुखको अनुभूति गरेको जस्तो देखे तापनि फेरि पनि त्यहाँ चाहिँ के छ त भने दुःख छ। यसरी हामीले बुझ्नुपर्छ। तर यहाँ चाहिँ के छ त, यहाँ भन्न खोजिएको आजको विषय के छ त भन्दाखेरि त्यो दुःख र त्यो अभावको सम्बन्ध के छ र त्यसबाट चाहिँ हाम्रो जीवनमा पार्ने त्यो विक्षिप्तता अर्थात् त्यो अशान्त, त्यो असाध्य आक्रान्त अर्थात् अन्योल, त्यो चाहिँ हाम्रो जीवनमा त्यसले कति ठुलो प्रभाव पारिरहेको हुन्छ र त्यो के हो र कसरी त्यसलाई चाहिँ हामी चाहिँ यो आनन्द योग मार्फत अर्थात् त्यो योगबाट त्यसको के सम्बन्ध छ र त्यसलाई कसरी हामीले बुझ्ने र कसरी बोध गर्ने, ती चिज जीवनमा कसरी साधना गर्ने र यी चिजलाई चाहिँ हटाउने कोसिस गर्ने। यसैबाट मानिसका जीवनहरूमा चाहिँ के छ त भन्दाखेरि त्यो ती सरल सहज त्यो आनन्द प्राप्ति छ र मानिसका जीवनलाई त्यो सरल र सहजसँग मानिसले आफ्नो जीवन पर्यन्त डोराउन सक्छन्। त्यो चाहिँ के छ त भन्दाखेरि दर्शनहरूले बडा मिठो सुन्दर त्यसको व्याख्या गरिदिनु भएको छ। त के हो त्यो दुःख? त यहाँ के भन्नुहुन्छ त पतञ्जलि भने द्रष्टु दृश्ययो संयोगो हेय हेतु, अर्थात् एउटा चाहिँ द्रष्टा चेतना छ, अर्को दृश्य के छ त भन्दाखेरि त्यो चित्तको वृत्ति छ। यस्तो छ, यसको तालमेलको यहाँ कुरा चाहिँ गरिरहनु भएको। यसको संक्षिप्तमा भावार्थ मैले चाहिँ तपाईँहरूलाई बताउँदाखेरि ती संयोग अर्थात् अर्को के छ त भन्दाखेरि संयोग छ। के छ त भन्दाखेरि यहाँ तीनटा भेद भयो। एउटा भेद के भयो भने द्रष्टा भाव अर्थात् त्यो साक्षी भाव। अर्को के भयो दृश्य, जुन हाम्रो दैनिक जीवनमा त्यो भइपरि आइरहेका जुन भौतिकता अर्थात् त्यो आध्यात्मिक आदि दैविक यो तीनै गुणमाथि यो चाहिँ छ। अर्थात् यसलाई यसरी बुझौँ, भौतिकता आवश्यकताका वस्तुहरू, आध्यात्मिक सन्तुष्टि आदि दैविक अनुभूति, त्यसमा पनि के छ त भन्दाखेरि त्यो चाहिँ दृश्य छ। त्यस्तो प्रकारको एउटा चाहिँ के छ त बोध हामीलाई गराइरहेको छ। तर अब यहाँ संयोग छ त हाम्रो जीवनमा के छ त हामीले चाहेको जस्तो उन्नति प्रगति अर्थात् हामीले त्यो हासिल गर्न सकिरहेका हुँदैनौँ। हामीले सोचे जस्तो कुरा पुगिरहेको हुँदैन। त्यो नपुग्नुको कारण के थियो त र किन मानिसले सोचे जस्तो कुराहरू पुग्दैन र सोचे जस्तो सबै संसारमा भइदिए कति सुन्दर हुन्थ्यो होला संसार। र के साँच्चीकै मान्छेले चाहिँ सोचेको जस्तो परिकल्पना गरेको जस्तो संसारमा त्यो पूर्ण हुनेवाला छ? यी आदि बारेमा जब हामी जिज्ञासा प्रकट गर्दैनौँ, त्यसको बारेमा खोज अनुसन्धान अथवा चर्चा परिचर्चाहरू गर्दैनौँ त जीवनमा के छ त भन्दाखेरि त्यो एक प्रकारको भ्रम अर्थात् त्यो वासना चाहिँ रहिरहन्छ है, अर्थात् त्यो अज्ञानता, त्यो जडता रहिरहन्छ। त त्यसले नि हाम्रो जीवनमा चाहिँ के गरिदिन्छ त भन्दाखेरि दुःखको अनुभूति दिलाइदिरहेको हुन्छ, अर्थात् दुःखको बोध गराइदिरहेको हुन्छ। र ती के छ त भने मन विक्षिप्ततातिर ती आकर्षित भइरहन्छ। त्यस कारणले मानिसहरूका उद्गारहरू त्यसरी नै प्रकट भइरहेका हुन्छन्। बडा मलाई दिक्क लागेछ, मलाई टेन्सन भइरहेको छ, मैले सोचे जस्तो केही हुँदैन, त मेरो जीवनै असफल जस्तो छ आदि इत्यादि अनेक प्रकारका नकारात्मक वृत्तितिर आकर्षित गरिदिने भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ हामीले के बोध गर्न जरुरत छ भन्दाखेरि त्यो दुःख र त्यो अभाव पहिला त्यसलाई चाहिँ हामीले चाहिँ सामान्य रूपले चाहिँ यहाँ परिभाषा गरौँ। दुःख के भने हेय,
यको अर्थ के हुन्छ त भन्दाखेरि परिणाम, अर्थात् त्यो कारण, के कारणले ती तपाईँको जीवनमा त्यो दुःखको अनुभूति भयो, पहिला त्यसलाई ती हामीले ती के लाउनु पर्ने हुन्छ जीवनमा। त यहाँहरूलाई मैले निवेदन गर्दै आइरहेको छु, जबसम्म ती यो जिज्ञासु अर्थात् त्यो अनुसन्धान जुन यो परिपाटी हाम्रो जीवनमा आउँदैन, हाम्रो जीवनलाईसम्म बुझिरहेको हुँदैन, अन्यत्र बहिरङ्ग वृत्तिको जुन समृद्धि छ, जुन निर्माणहरू कुराहरू छ, जुन योजनाहरू छ, जुन कार्यान्वयन गर्ने पक्षहरू छ, त्यो त के छ त भन्दाखेरि त्यहाँ पनि अनुसन्धान भएन भने कति फितलो र कमजोर हुन्छ भन्ने कुरो त यहाँहरूले आफ्नो व्यवहारिक दृष्टिबाट त्यसलाई भोगिसक्नु भएको छ, त्यसलाई अनुभव गरिसक्नु भएको छ। बडा सजिलो भाषा, एकदम सरल भाषामा यहाँहरूलाई बिन्ती के गरौँ त भन्दाखेरि त्यो चाहिँ प्रत्येक चिज चाहिँ के छ त भन्दाखेरि अर्थात् ब्रह्म जिज्ञासा, त्यो जिज्ञासुपन र जिज्ञासुपन ती हुन नितान्त जरुरत छ। र त्यससँगै के जरुरत छ त भन्दाखेरि त्यो अनुसन्धान, त्यो सूचनाहरू कसरी प्राप्त गर्ने, पटक पटक यहाँहरूलाई मैले निवेदन गर्दै आइरहेको छु। यो चाहिँ के छ त मानिसको जीवनमा असाध्यै ठुलो शक्ति भएर बसेको छ, अर्थात् सकारात्मक शक्ति, अर्थात् त्यो सात्विक गुणको चाहिँ यो चाहिँ के छ भने असाध्यै प्रबल सत्ता हो। यो चिज चाहिँ जीवनमा मानिसको छैन भने उसको जीवनमा केही पनि छैन। जति अनुभव होस्, जति अध्ययन गरोस्, जति चाहिँ त्यसले चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि सङ्घर्ष गरोस्, फेरि पनि यी चिज उसको जीवनबाट चाहिँ विमुख छ, अथवा यो चिजमा उसले ध्यान दिन सकिरहेको छैन, त्यो जिज्ञासुपन उसँग छैन, त्यो सृजनशीलता छैन भनेदेखि यी चिजहरू चाहिँ तपाईँको अभावै भएर बस्दिन्छ। त्यो अभावको कारण के थियो त भन्दाखेरि यो थियो। त दुःख के थियो त भन्दाखेरि त्यो अभावबाट हुने बोध थियो। अर्थात् यहाँ के भनिएको छ त भन्दाखेरि दुःख र सुख त यो धराधाममा थिएन, तर के छ त भन्दाखेरि चित्त विक्षिप्त हुँदाखेरि दुःखको अनुभूति नै भइदिन्छ। अर्थात् दुःख चाहिँ त्यो तपाईँको हामीतिर आउँछ। त्यो कसरी आउँछ त भन्दाखेरि एउटा त हामीले तपाईँको चाहिँ के छ त भन्दाखेरि त्यसलाई चाहिँ स्वयंद्वारा, अर्को चाहिँ के छ त भन्दाखेरि प्रेषितद्वारा, अर्को चाहिँ के छ त भन्दाखेरि चाहनाद्वारा आदि इत्यादि। यी आदि अर्थात् ससङ्गत आदि इत्यादि त्यो के भने यो तीनटा भित्र चाहिँ यी चिज परिरहेका हुन्छन्। त त्यो के छ त भन्दाखेरि परिणाम, विषय र शरीर र इन्द्रिय यसमाथि त्यसले प्रभाव पारिरहेको हुन्छ। परिणाम जस्तो एउटा परिणाम देखियो त्यतापट्टि ती मानिसहरू के छ त भन्दाखेरि आफ्ना चाहिँ के छ भने अभिव्यक्तिहरू त्यसरी नै तपाईँको के छ त भन्दाखेरि दिइरहेका हुन्छ। त्यस्तो प्रकारको चाहिँ तपाईँको चाहिँ के छ चर्चा परिचर्चाहरू आदि इत्यादि गरिरहेका हुन्छन्। र अर्को चाहिँ के छ त भन्दाखेरि विषय नै त्यसरी बस्देर आइदिएको हुन्छ, जसले आकर्षित गरिदिन्छ। कुनै पनि विषयको चाहिँ एउटा के हो त भन्दाखेरि विषय नै त्यो वासना जस्तो भएर बसेको छ। तर यहाँ विषय र वासनामा भेद छ। विषय कुनै पनि विषय हुनसक्छ, तर वासना त्यसको चाहिँ के छ त भन्दाखेरि अत्यन्त आकर्षित विषय, एउटा सब्जेक्ट अर्थात् विषय नै हो। त्यो एउटा चाहिँ के छ भने प्रश्न चिन्ह जस्तो भएर विषय बसेको छ, अर्थात् त्यो जिज्ञासुमा गएर त्यो विषय बसेको छ। अब त्यसले चाहिँ के छ त भन्दाखेरि शरीर र इन्द्रियहरू त्यसको चाहिँ के छ भने त्यसबाट लालायित र प्रभावित हुन खोज्छन्। त्यो हुनुको पछाडि के छ त भन्दाखेरि त्यो चित्तको आकर्षण थियो। अर्थात् बहिरङ्ग वृत्तिमा यहाँहरूलाई निवेदन गरे झैँ बहिरङ्ग वृत्तिमा त्यसको आकर्षण थियो र त्यतातिर आकर्षित भएर त्यस्तै गर्न खोज्छ र त्यतातिर चाहना राख्छ। तर यो चाहिँ हुन्छ कसरी महाराज, किन यस्तो हुन्छ त हाम्रो जीवनमा भन्दाखेरि त्यसमा एउटा कडी छ संयोग। त्यो संयोगले चाहिँ यस्तो प्रकारको परिस्थितिहरूको चाहिँ निर्माण गरिदिरहेको हुन्छ। र त्यो संयोगलाई चाहिँ जबसम्म हामी बोध गर्न सक्दैनौँ र त्यसमा चाहिँ समभाव र त्यस्ता चिजहरू चाहिँ हामीसँग त्यो शान्त भावहरू हुँदैन, तबसम्म के छ त भन्दाखेरि यी चिजले चाहिँ हामीलाई चाहिँ के छ त भन्दाखेरि खेलाइरहने हो। दुःख, अभाव र विक्षिप्तता यो चिज चाहिँ के छ त भन्दाखेरि हाम्रो जीवनमा नै एकाएक त्यो चाहिँ प्रवेश गरिदिनेवाला छ। र त्यो प्रवेश गरेर के गरिदिनेवाला छ त भन्दाखेरि सदैव चाहिँ त्यसले चाहिँ हामीलाई प्रताडित
अर्थात् दण्डित गरिरहने छ। न त्यो दण्डको योग्य थियौँ हामी, न त्यो दण्ड खान पर्दथ्यो हामीले। तर फेरि पनि हामी चाहिँ के छ त भन्दाखेरि त्यसबाट चाहिँ प्रताडित भइरहेका छौँ, त्यसबाट चाहिँ हामी आक्रान्त भइरहेका छौँ। र त्यही आक्रान्त जब हामी हुन्छौँ त्यस्तै प्रकारका हाम्रा क्रियाकलापहरू, बोलीचालीहरू, व्यवहारहरू त्यसै रीति के छ भने आकर्षित भएर त्यतातिर चाहिँ हामी अब लागिरहेका हुन्छौँ। बडा रमाइलो रोचक प्रसङ्ग छ। त केही समयदेखि मैले यी अन्तरङ्ग वृत्ति र बहिरङ्गको वृत्ति बारेमा यहाँहरूलाई चर्चै गर्दा गर्दा यो आफैमा एउटा रमाइलो विषय हो। बडा यस्ता प्रकारका घटनाहरू हाम्रो जीवनमा घटिरहेको छ, फेरि पनि हामी यतापट्टि हाम्रा त्यो जिज्ञासाहरू जान सकिरहेका छैनन्। र त्यस कारणले गर्दा चाहिँ के छ भने अनेक प्रकारका त्यहाँ शोकहरू, भयहरू, तापहरू, रापताप आदि इत्यादि अभावहरू, र त्यसै गरी चाहिँ के छ त भन्दाखेरि त्यो तनावहरू, डिप्रेसनहरू आदि इत्यादिबाट चाहिँ हामी के छ त भन्दाखेरि प्रताडित भइरहेका छौँ। र त्यसैबाट चाहिँ के छ त भन्दाखेरि हामीलाई कुकर्महरू गर्न अग्रसरता गराइरहेको छ। र त्यसैबाट चाहिँ हामी के गरिरहेछौँ त भन्दाखेरि अरूहरूपट्टि त्यो दोषारोपण गर्ने, अर्थात् अरूहरूबाट त्यो सुख शान्ति आनन्दको चाहना गर्ने आदि इत्यादि वृत्तिहरू चाहिँ यहाँबाट चाहिँ हाम्रो प्रभावित भइरहेछ अथवा यहाँबाट चाहिँ त्यो आइरहेको छ। कहाँबाट आइरहेको छ त भन्दाखेरि त्यो चाहिँ के छ त भने कारण, के कारण भनेर चाहिँ जबसम्म हामी जिज्ञास हुन सकेनौँ त्यो चाहिँ के छ त भने कारणको कारण हेय हेतु हान र हानु पाए चारवटा तपाईँको सिद्धान्त। त जबसम्म यो बोध गर्दैनौँ हाम्रो जीवनमा तबसम्म के छ त भन्दाखेरि त्यो अन्यलले अन्यल, त्यो अशान्तै अशान्त र जीवन पनि एक प्रकारको बोझिलो बोझे बोझ। अर्थात् त्यो हामीले खोजेको त्यो सुख त्यो चाहिँ धेरै टाढा छ महाराज भनेर चाहिँ बताउनुहुन्छ। त्यस कारणले गर्दाखेरि तत्संयोग हेतु विवर्जनात् स्याद् यमन्तयन्तीको दुःख प्रतिकारः। अब यस्तो प्रकारको छ, मन विक्षिप्त छ, चित्तमा अनेक प्रकारका चाहिँ के छ त भन्दाखेरि तपाईँको चाहिँ आशाहरू छन्, आशा मात्रै छन्, तर त्यही आशा नै हो अर्थात् त्यो वासना नै हो जसले तपाईँलाई चाहिँ के छ त भन्दाखेरि त्यो दुःखको बोध गराइदिइरहेको छ। अर्थात् त्यो दुःखको बोधबाट चाहिँ के छ त भन्दाखेरि यहाँ अभाव सिर्जना गराइदिइरहेको छ। अथवा अभावबाट दुःख, दुःखबाट चाहिँ अभाव, यसरी यसलाई बुझौँ। यो हेर्दा झट्ट उस्तै लागे तापनि तर यसमा भेद छ। अभाव केही प्राप्त नहुनु, दुःख चाहिँ सदैव चाहिँ चित्त विक्षिप्त हुनु, यसको भावार्थ सजिलो तरिकाले। त यी दुईटा चिज जब बोध गर्न सक्दैनौँ त्यो विक्षिप्तता हामीसँग त्यो रहेको असाध्यै अशान्तपनको बारेमा हामी अर्थात् त्यो अस्थिरताको बारेमा त्यो हामी बोध गर्न सक्दैनौँ। त यहाँ चाहिँ के छ त भन्दाखेरि जब यो दुःख अर्थात् अभावबाट सिर्जित दुःख अर्थात् दुःखबाट चाहिँ के छ त भन्दाखेरि दुःख यहाँ अलिकता भेद छ। कतिपय अवस्थामा ती मानिसहरूमा त्यो दुःख अभाव हुँदैन, फेरि पनि दुःखित भइरहेका छन्। के छ त भन्दाखेरि दुःखले दुःखलाई नै आकर्षित गरिदिइरहेको छ। त्यो दुःख चाहिँ के छ त भने दुःखको चाहिँ त्यो बोध गरिरहेका छन्। अब जसकहाँ अभाव छ त्यो अभावले त दुःखलाई आमन्त्रण त गर्ने नै भयो, त्यो दुःखको अनुभूति त गर्ने नै भयो। अब त्यो चाहिँ के छ त भन्दाखेरि यो दुःख र अभाव जब रहिरहन्छ तब चाहिँ के छ त भन्दाखेरि चित्तको चाहिँ अवस्था कस्तो हुन्छ भने असाध्यै विक्षिप्तता। यसलाई मैले पुनः पटक पटक भने किन यो बुझ्न सजिलो होस् भनेर यहाँहरूलाई अलमल नहोस् भनेर। त त्यो विक्षिप्तता चाहिँ भन्दा एकदम असाध्यै अशान्त बनाइदिएको छ। यति अशान्त चाहिँ के छ त भन्दाखेरि कसैले बोले पनि सुन्न मन लाग्दैन, कसैले के भने पनि सुन्न मन लाग्दैन, कसैले राम्रो कुरा गरेर नि झर्को लाग्छ आदि इत्यादि। खान मन लाग्दैन, निन्द्रा छैन, अनेक प्रकारको हेर्नुहोस् त विषम परिस्थितिहरू छ।
अब त्यही विषम परिस्थितिबाट के छ त भने हाम्रो हर्मोन सिस्टममा चाहिँ प्रभाव पारिरहेको छ। अब त्यस्तै प्रकारका हर्मोनहरू उत्पादन हाम्रो शरीरमा रस पहिला भन्ने चलन थियो, अहिले हर्मोन भन्ने चलन छ। जे होस् जसरी भए तापनि त्यो सत्यतिरको हाम्रो बोध हो। अब त्यो सिस्टममा चाहिँ त्यसले प्रभाव पारिरहेछ। त्यस्तै प्रकारको चाहिँ के छ, अब खानपानतिर आकर्षित, आहार विहार विचार व्यवहारतिर आकर्षित गरिदिन्छ। अब के छ त भन्दाखेरि तपाईँको जस्तो चिन्तन छ अब त्यस्तै प्रकारको तपाईँको भोजनको चाहिँ त्यो आकर्षित माग हुन्छ, त्यस्तो खान रुचि हुन्छ। अब त्यस्तो मान्छेहरू के छ त भन्दाखेरि जब यो तिनवटाबाट ग्रसित हुन्छ, पिरो अमिलो अत्याधिक रुचि हुने, अब हेर्नुहोस्, र अधिक भोजन गर्ने, समयमा नगर्ने, समयमा उठ्ने, समयमा नउठ्ने, यी सबै यी लयलाई चाहिँ तपाईँको के गर्छ, कम ढङ्गसँग चाहिँ ध्वस्त बनाउँदै जान्छ। हेर्नुहोस्, एकपछि अर्को अर्कोपछि अर्को यो चाहिँ पुरा चाहिँ हाम्रो जीवन चाहिँ तहस नहस बनाइदिइरहेको छ। भन्न त यहाँ दुःख र अभाव र विक्षिप्तता आयो, के यस्तो नि विषय हुनसक्छ, यहाँहरूको जिज्ञासा हुनुहुन्छ। तर हो, यहाँ बोध गर्न पर्ने छ। जब यी चिज तपाईँको जीवनमा तपाईँले पूर्ण रूपले बोध गर्न सक्नुहुन्न, तबसम्म तपाईँको संसारको सबै चिज तपाईँसँग त्यो अभावबाट मुक्त भए तापनि, अर्थात् अभावमा रहे तापनि, अभावै अभावमा रहे तापनि के छ त भन्दाखेरि यहाँ दुवै अवस्थामा चाहिँ के छ, त्यो सुखको अनुभूत अथवा त्यो शान्त चित्तको अनुभूत अथवा त्यो सुख शान्ति त्यो आनन्दको अनुभूत हुन सक्नेवाला छैन। बडा सुन्दर रमाइलो प्रसङ्ग। त्यस कारणले के छ त भनिन्छ त भने यो संयोग नै के हो त भन्दाखेरि यस्तो प्रकारको जुन संयोग हाम्रो जीवनमा पटक पटक आइरहेछ, एउटा केही कर्म गर्न थाल्यो, यस्तो संयोग आइदिन्छ, त्यो सिद्ध गर्नै सकिँदैन, असफल भएर त्यो बिग्रिएर जान्छ। हेर्नु, संयोग र वियोग, पहिला चाहिँ संयोग हुन्छ र त्यसपछि वियोग, वियोग भए फेरि विक्षिप्तता, फेरि पीडाको बोध, यस्तो भइरहेछ पटक पटक एउटा मानिसको जीवनमा पटक पटक भइरहेको हुन्छ। तर पनि त्यो मानिसलाई अर्थात् हामीहरूलाई त्यो बोध हुन सक्दैन, किन यस्तो भइरहेको छ, किन यस्तो पटक पटक म असफलता हुन्छु र म जे चिताउँछु त मैले त्यो सफल गर्न सक्दिनँ, र कहिले काहीँ के छ भने मेरो भाग्यै रहन्छ, कतै काहीँ हामी दौडेर पनि कतै जान्छौँ, के छ त भन्दाखेरि कतै ज्योतिष कहाँ गएर चाहिँ हेर्दाखेरि त्यो साहित्य नमिल्या हो कि आदि इत्यादि अनेक प्रकारका चाहिँ त्यो के छ त मनमा त्यो एकपछि अर्को चाहिँ कल्पना र परिकल्पनाहरू चाहिँ तपाईँको एकदम ती प्रभावित भएर फुटिरहेको छ। अनेक प्रकारका शङ्का उपशङ्काहरू जन्मिरहेका छन्। हेर्नुहोस् त कति अशान्त छ जिन्दगी। यो दृष्टिकोणबाट हामीले हेऱ्यौँ भने जीवन यति भयावह छ, यति अशान्त छ, र त्यो अशान्तको अनुभव पनि गरिरहेका छन् संसारका मानिसले। त्यस्तो प्रकारको सूचाङ्कहरू अब प्रकाशित भइरहेका छन् र यसबाट मानिसहरू प्रताडित भइरहेका छन्। तर त्यो के छ त भन्दाखेरि अब एकाङ्की जीवनतिर मानिसहरू अग्रसर भइरहेका छन्। पहिला के छ त भन्दाखेरि सामूहिक परिवारहरूतिर मान्छेहरू आउँथे, बस्थे, खान्थे, खेल्थे, त्यहाँ ती मेलमिलाप आदि इत्यादि थियो। के थियो त भन्दाखेरि यी दर्शनहरूले त्यहाँ केही न केही काम गरिरहेको थियो। तिनीहरूमा त्यो के छ भने त्यो समभाव र त्यो संस्कार आदिबाट चाहिँ के छ त भन्दाखेरि ती प्रशिक्षित थिए। तर अहिले के छ भने त्यसबाट विमुख हुँदै गए। तर यस्तो प्रकारका परिदृश्यहरू अब चाहिँ देखा पर्न थाल्यो। मान्छे त्यो सुखको खोजीमा संसार भौतारिरहेको छ। त्यो दुःखबाट निवृत्त अथवा दुःखबाट मुक्ति हुनको लागि ती मान्छे खोजिरहेको छ। त्यो अभावबाट मुक्ति हुन खोजिरहेको छ र त्यो विक्षिप्तता, त्यो शान्त आफूलाई चाहना राखिरहेको छ। तर त्यो छ कहाँ, कसरी त्यो प्राप्त गर्ने भन्ने चाहिँ फेरि कसैमा बोध छैन। त्यो बोध गर्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यस्ता चाहिँ के छ अन्तरङ्ग योगको बारेमा चाहिँ तपाईँले प्रशिक्षण लिनुपर्छ र यतापट्टि तपाईँको जिज्ञासा हुनुपर्छ कसरी त्यसलाई सम गर्ने। त्यसपट्टिको जानकार व्यक्तिमा गएर यी चिजको साधना गर्नुपर्छ तपाईँले र खानपान, आहार विहार विचार व्यवहारमा तपाईँले शुद्धता ल्याउनुपर्छ आदि इत्यादि गरेर के छ त भन्दाखेरि जब तपाईँलाई भित्र चाहिँ त्यो एउटा चाहिँ के छ भने उच्च मनोबल अथवा निर्माणको नजिकतिर तपाईँ जानुहुन्छ। अब यो चिजहरू चाहिँ स्वत चाहिँ के भएर चाहिँ बस्दिन्छ भन्दाखेरि सुसुप्ति अवस्थामा गएर त्यो कलमस जस्तो भएर बस्दिन्छ।
त्यो आनन्द भएर बस्दिन्छ, त्यो शान्त भएर बस्छ। त यहाँ के भन्न खोजेको त भन्दाखेरि दुःख कारण, त्यो कारणको बारेमा जब जिज्ञासु मान्छे हुँदैन आफ्नो जीवनमा केही प्रगति उन्नति गर्न सक्दैन। के कारणले मलाई यो अभाव भइरहेछ र कहाँबाट कुन कुन चिजबाट मैले यसलाई निवाकरण गर्न सक्छु अथवा परिपूर्ति गर्न सक्छु आदि इत्यादि उसको जीवनमा जिज्ञासा। त त्यसले चाहिँ तपाईँको के छ त भन्दाखेरि त्यो सही ठाउँमा लाउँछ र अनन्त गत्ता अन्त्यमा मैले हजुरलाई भन्दाखेरि के त भन्दाखेरि त्यो एउटै हो कर्म, त्यो सत्कर्म नै हो। जब यी चिजहरू तपाईँको जीवनमा जब खोज्दै जानुहुन्छ र तपाईँ सत्कर्म गरेर अब बडा परिश्रम गर्न थाल्नुहुन्छ, यी चिजहरू तपाईँको जीवनबाट बिस्तारै कमजोर हुँदै जानेछ। त्यस कारणले गर्दाखेरि कर्मतिर तिमी आकर्षित भए है त कस्तो कर्म भन्दाखेरि सत्कर्म, सबैको हित र आफ्नो हित त्यतातिरबाट सोच भनेर भनियो। त यहाँ संयोग नि के भनियो त भन्दाखेरि त्यो क्लेश हो, अर्थात् तपाईँको जीवनमा जस्तो प्रकारको अहिले मैले भने भाग्य आदि इत्यादिलाई दोष दिने, तर त्यो संयोग क्लेश, त्यो क्लेश भनेको के हो त भन्दाखेरि त्यो चाहिँ अज्ञानता, अर्थात् क्लेशलाई यसरी पनि बुझौँ सत्य रज तम, यो प्रकृतिका तीन वृत्तिमाथि त्यो चाहिँ छ। सत्यमा भए केही तपाईँको जीवनमा तपाईँ शान्त चित्तको हुनुहुन्छ र तपाईँ हरेक कर्मलाई चाहिँ बडा मिठो तरिकाले चाहिँ त्यसलाई चाहिँ सुन्दर तरिकाले चाहिँ त्यसलाई बुझ्ने कोसिस गर्नुहुन्छ र अब कार्यान्वयन गर्न थाल्नुहुन्छ। यो चाहिँ सत्व गुणभित्र पर्छ। कुनै कुरा तपाईँको सामुन्ने कसैले पस्किदियो अथवा कुनै आयो कुरा गर्ने तपाईँको मनमा, त्यसलाई नि सुन्दर तरिकाले तपाईँको त्यस व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर सारा तपाईँको चाहिँ के छ त भन्दाखेरि यत्र तत्र सबैतिर चाहिँ त्यसको चाहिँ जानकारी सूचना आदि इत्यादि अनुभव सबै चिजहरू बटुल्नुहुन्छ, स्रोत साधन आदि इत्यादि। त त्यो बटुलेर तपाईँ चाहिँ के छ त भन्दा त्यसलाई चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गर्न थाल्नुहुन्छ भने त्यो चाहिँ के हो त भन्दाखेरि कसैलाई पीडा बोध नदिकन, कसैलाई दुःख नदिकन आफ्नै जीवनमा त्यसलाई चाहिँ एउटा चाहिँ मूल मन्त्र जस्तो बनाएर एउटा सङ्घर्षलाई चाहिँ अपनाउनुहुन्छ र त्यतातिर तपाईँ अग्रसर हुनुहुन्छ र चाहिँ त्यो चाहिँ के छ त भन्दाखेरि सत्व कर्म भयो, सत्कर्म, सत्व कर्म नै सत्कर्म, सत्व गुणयुक्त कर्म। अब त्यसले चाहिँ तपाईँको जीवनमा के छ त भने बिस्तारै यी चिजहरू चाहिँ अब क्रमशः हट्दै जानेवाला छ र आत्माको त्यो बोध अर्थात् त्यो आत्मामा त्यो चाहिँ के छ भने ज्ञान पनि यसले चाहिँ ल्याइदिन्छ भनेर भनिन्छ। त्यसै गरेर रजो, रजोमा चाहिँ दुविधा, यतातिर नि आउने तमोतिर नि जाने, यसरी चाहिँ तपाईँको जीवनमा त्यसले चाहिँ के छ भने उल्झन जस्तो छ। तर पनि तपाईँ चाहिँ त्यो चाहिँ तमो गुणको सहारा लिएर, त्यो चाहिँ सत्व र तमो गुणको सहारा लिएर तपाईँले चाहिँ आफूलाई राम्रो जस्तो पनि प्रस्तुत भएर देखाउनुहुन्छ र आवश्यकता पर्दाखेरि काल जस्तो भएर नि प्रस्तुत हुनुहुन्छ। त्यो वृत्तिहरू देखिन्छ समाजमा, त्यस्तो वृत्ति भएका मानिसहरू धेरै भेटिन्छ र आफ्नो हक हित भनेर यहाँ एउटा शब्द पनि त्यहाँ जोडिएको छ। त त्यसरी चाहिँ तपाईँको त्यस्ता प्रवृत्तिबाट हुन्छ। तिनीहरू चाहिँ के छ त भन्दाखेरि आफ्नो जीवनमा सुखको केही क्षण अनुभव पनि गरिरहेका छन्, दुःखका पनि अनुभव गरिरहेका छन्। यी दुइटै वृत्तितिर हुन्छ भने जुन जस्तो तमो गुणी चाहिँ यहाँ के भनिन्छ भने त्यो नि क्लेश, त्यो चाहिँ पूर्ण चाहिँ के छ त भन्दाखेरि उसको जीवनमा त्यो अन्धकार अर्थात् त्यो अज्ञानता अर्थात् त्यो चाहिँ के छ त भने सङ्घर्ष कहाँबाट गर्ने, कसरी गर्ने आदि इत्यादिमा जब दुविधा हुन्छ, अन्यल हुन्छ, अब ती व्यक्तिहरूमा के हुन्छ भने अभावै अभाव हुन्छ। त्यो अभावबाट चाहिँ के छ त भन्दाखेरि तपाईँको जीवनमा दुःख सिर्जित गरिदिन्छ, दुःखको बोध गराइदिन्छ। तर यहाँहरूलाई मैले बिन्ती गर्दै आइरहेको छु, न दुःख थियो न सुख थियो, तर बोध चाहिँ यस्तो गराइदिन्छ। त्यसबाट चाहिँ के छ त भन्दाखेरि यस्तै रहेछ, बडा दुःखी जीवन रहेछ मेरो भनेर आफूले आफूलाई धिक्कार गरेर चाहिँ र विक्षिप्ततातिर चाहिँ तपाईँ अग्रसर हुनुहुन्छ, बडा अशान्त तपाईँ भइदिनुहुन्छ। अब त्यसबाट चाहिँ तपाईँको जीवन पूर्ण रूपले ध्वस्त बनाइदिइसकेको हुन्छ। अब त्यसबाट अनेक प्रकारको तपाईँको भय रोग आदिहरू चाहिँ त्यसबाट चाहिँ आकर्षित छन्। त्यस भएको हुनाले गर्दा चाहिँ के भनिन्छ त भन्दाखेरि तत्र अनुभव कर्मोति दृश्यते नयदिति दर्शन बुद्धि, एउटा बडा ढङ्ग पुर्याएर चाहिँ त्यसलाई सम्पादन गर है, बडा ढङ्ग पुर्याएर सजगता जीवनमा अप्नाऊ।
बडा ढङ्ग पुर्याएर तिमी बडा खोज अनुसन्धान गर। बडा रमाइलो सुन्दर प्रसङ्ग छ। र अन्तमा चाहिँ के भन्न चाहन्छु त भने पुरुष प्रकृत थितो हि भुक्ते प्रकृत जान गुणान कारण गुण संयोस्य सदा सद्योनि जन्मसु। गीता 13:21 श्लोक। त यी आदि इत्यादिबाट चाहिँ हामीलाई चाहिँ यस्तो प्रकारको बोध भइरहेको छ। त्यस कारणले गर्दाखेरि के भन्छु त भन्दाखेरि जब यो संयोग र वियोग अर्थात् त्यो ज्ञान र अज्ञान अर्थात् प्रकृतिका 3 गुण सत्व रज तम यी चिजपट्टि तपाईँ पूर्ण रूपले जब जानकार हुनुहुन्न यी चिजहरूलाई कसरी सम राख्ने अर्थात् कस्ता प्रकारका भोजन आदि इत्यादि कस्ता प्रकारका आचरण इत्यादि कसरी चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्न सक्ने आदि इत्यादिको बारेमा तपाईँ अनभिज्ञ हुन्छ र तपाईँको जीवनमा त्यो दुःख त्यो अशान्ति अर्थात् त्यो तनाव त्यो भयहरू छँदैछ र रहिरहन्छ र त्यसलाई चाहिँ तपाईँले चाहिँ हटाउनको लागि यी चिजको तपाईँ जिज्ञासु बन्नुपर्छ त यसको साधना गर्नुपर्छ भन्दै आज मेरा यी वाणीहरू यी विश्राम लिनेछु। हरि ओम तत्सत् तत्सत् तत्सत्। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। असतो मा सद्गमयः तमसो मा ज्योतिर्गमयः मृत्युर्माहाम् अमृतं गमयः। ओम शान्ति शान्ति शान्तिः।